भएका चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्कार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली झिमझिम्या पानीको धारो लेग कोइडो धुप्प ओर्काइ फर्काइ धेगी नैन भएछ अनार चुप्प धानले बैसफोडी रहेछ बाला झुली खेत घोगा चुणे टज्जु याका थोकाइ बनबे त इन्दिन न्युखुना हुना काजबा रको न्यारो आफ्नो भाषा आफ्नो भेष संस्कृति छ प्यारो अर्को छ रौनक यहीको अर्खोइ छ चलन संस्कारका सौका ठुला लाग्दै हुन् ढलन सालभरि लुक्याका बेथा खेलमा खोलेर भाइचारा साटासाट हुन्छे गीतैमा बोलेर फाग सगुन चैत डेउडा धुमा रिका ध्वनि अर्याल बछ्याउ मौरा सबै सुन्दिन गुनगुनी पुराना अलौकिक गाथा मुखैमा रट्याका आज भोल चैतका बोली छन्थोक्काइ घटेका तीन रात्रि पञ्चम रात्र गोरा राखी घर गुन्जिना सुरिला भाका खला वरपर चाल्नेका पैतलाका सुर्नेका फागका चैतरे धुमारे उसाइ छन् रागका चेतमा चमक्क चम्कौ आफने भाषाले जिछौई तागत कुन्की सम्झिर्याउ आशाले कुयौं लिको फूल कन्हौ आफ्नो प्यारो छ नहोलो झुराको कटो बाल्ला के द्यारो छ आटो ढुटो आफ्नो निको गन्यौला खानके है भौतै छ बाँस डुब्दा बन्न माथाला बान्के है लोली गोरा फाग सगुन खला गुधुर की छ ए हौस काबुमा रैजा क्याले उदुर की छ ए हौस काबुमा रैजा क्याले उदुर की छ जेठाइ हो न भमेराजो कान्छाइ सेवाइले शिरके जारौ कान्छाइ गडवाइले गडवाइले रानाइ मनाइ बजाम कोरेले लो जलै भरि कोरे माटी गो कोरेली कोरे घास कोरे फूल पातिले लो जोलियाइ चेलो जलोइ भर
नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ टेउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना पढ्थे। आजको कार्यक्रमको दारो गाड्थे उत्पिछाडि एक फाग सुनाइथे हामीले। बेलुदेवी भण्डारीजीको आवाजमा थियो। 3-4 वर्ष पहिलेको फाग थियो हामीसँग सुरक्षित सुका सालका मित्र। तसै फाग सुनाइथे। आज लगे 8:40 सम्म सँगै बस्दिया बिन्ती अनुरोध छ। आज हम गोरा पर्व नेपालीका गोरा पर्व किलाई बणी लेखी पठाएका सबै रचना आज सुनाइसक्ला। ऊ पछाडि जति लगे हामीसँग चैत फाग धुमारी आज हम सुनाइसक्दा तन सबै सुनाउला। भोलबटे और प्रसङ्गकी कुरा हेर्ला। केही दिन पछाडि आजी कुसे औँसी छ बुवाको मुख्यद्य दिन। ऊ पछाडि ती छ तय प्रसङ्गका रचना लगे आउना त तन रचनालाई लगे समेट्ला। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीले वसन्तराज जोशीज्यूलाई सम्झना भणभर एक रचना पठाइरहेछ। भागेश्वर गाउँपालिका 4 दिव्यावती डुङ्गरी डडेलधुराको जरमथलो बेतकोट नगरपालिका 6 सिसैया कञ्चनपुर च्यालमाला बसाहन। वन्दनाच अस्क्रा मलाई वन्दना भाग्यश्वर सिद्धनाथ वैजनाथ वन्दना भम्केश्वर। सम्झिरहन्छु रचनाका छन्द भरिएका 8-5 रातका बेला शब्द छरिएका। नै आथे साधन आउने नै पो गन्छड्डाको सप्ताहमै भेट भएथे भागवत पाठको। जोशजी सम्झेका रहेछौ सत्सङ्ग भएको मलाई होस भएन रतन सम्झना गाथाको। रात दिन रचना रची हुक्का चिली ममै बसिरहन्छौ चित्त बुझाइ आफ्ना इलममै। जति बेला जे चाहिने हो साहित्यको रस निकाली मनको कुरा लेखे खसा खसा। घरेनी घरका मान्छे साहित्य रोजन्छौ जोड घटाउ ठिक्क पाडी रचना रचन्छौ। शील स्वभाव आचार विचार जसो थियो उसै जन्म दिने आमा रहेछन् लक्ष्मी रूपा त भए। जिउजो वनमै शान्ति छ कि परिवार भित्र पुर्ख्यौली रूपाल गर्खा खुसी छन् पिता र। हाल बस्ती सिमल खेत कसो छ दिनचर्या कुशल छन् कि बालगोपाल चल्या छ कि खर्चा। समय परिवर्तन भयो अपुरो विकास कलियुगमै देखिँदैन शान्तिको निकास। साहित्य सङ्गममा भया परानी रहिरया भिटराले चिलिम चढी ओमजी कुशल भया। आध्यात्मका नियममै समय बितियो 91 वर्ष पछा कोरोना जितियो। इन्द्रियमै सबै ठुला आँखा हुन् प्रधान आँखा कान बन्द भया छनै छ परान। रूपा लकी होरी ठुली निना लिकी गोरा जिउधन सफल पाडुन् विजयका जोरा जिउधन सफल पाडुन् विजयका जोरा। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको रचना थियो। भागेश्वर गाउँपालिका 4 दिव्यावती डुङ्गरी डडेलधुराको जरमथलो बेतकोट नगरपालिका 6 सिसैया कञ्चनपुर च्यालमाला बसाहन। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीलाई यो रचना किलाए। क्या ओ खाई क्या ओ लाए बिरोडे भेजाऊं कपुर खाए सापोरा लाए बिरोडे भेजाऊं हरियाली दुबोले बेरोडी भिजाऊं शालिगाय छेताल्याए बिरोडे भेजाऊं सरस्वती सगुन दिने विराजपति लगन दिने
क्या हो खाए क्या हो लाए बिरोडे पगाल सबुरा खाए कपुरा लाए बिरोडे पगाल भोगे पेट भोगा के सबे रोडे पगाल देउरानी जेठानी मिली बिरोडे पगाल गङ्गा ठाड बलो भाबोड बेरो लोलिन ओबे धान बोट साउ बोट बिरोडे गौजिन बलु बोट काँस बोट लोले नओबजेनु कुश बोट तिल बोट लोले आओबेनु आज है 5 वर्ष पहिले अत्तरिया बठे खाली भद्दैकीलाई मात्रै हाम्रा स्टुडियोमा आएर रेकर्ड गरेको गिरिराज अवस्थीजीको डाको सुनाइथे। ओस्ती गाउँ दिपाइल डोटीको जरमथलो अत्तरिया कैलाली अच्यालको बसाइ भन्बर उनले आज 5 वर्ष टिपाइरहेको थियो। 5 वर्ष पहिले भरभर गएका हुन्। अत्तरिया बठे खाली हुन् हाम्रा स्टुडियोमी रेकर्ड दैकीलाई मात्रै पुगिरहेको थियो। उनले कयौँ भाका रेकर्ड गरेको थियो, तसै मध्येको यो भाका लगाइ सुनाए। आज हम कयौँ भाका छन् जो हामीले केही सुनाउन छुटाएका, केही दोस्रो यहाँ लगे सुन्ने मन लागेका। एक अर्को भाका सुनाइहाल्छौ, कलावती भट्टजीको छ, धुमारी सुनाइरहेछ उनले। हरि हरि दुबा चौडा स्यावा कैकी भइच हरि हरि दुबा चौडा स्यावा कैकी भइच सेवा त भागेश्वर देउ बोल्या सेवा मेरी भइच भागेश्वर देउ बोल्या सेवा मेरी भइच सेवा त तुम्हारी गोसाई महिमा कैकी होली सेवा त तुम्हारी गोसाई महिमा कैकी होली हरि हरि दुबा चौडा सेवा कैकी भोली हरि हरि दुबा चौडा सेवा कैकी होली हसी गाउँ देउ बोल्या सेवा मेरी होली हसी गाउँ देउ बोल्या सेवा मेरी होली सेवा त तुम्हारी गोसाई महिमा कैकी होली सेवा त तुम्हारी गोसाई महिमा कैकी होली हरि हरि दुबा चौडा सेवा कैकी होली हरि हरि
दुबा चौडा सेवा कैकी होली जगन्नाथ देव बोल्या सेवा मेरी होली जगन्नाथ देव बोल्या सेवा मेरी होली सेवा त तुम्हारी गोसाई महिमा कैकी होली सेवा त तुम्हारी गोसाई महिमा कैकी होली हरि हरि दुबा चौडा सेवा कैकी होली हरि हरि दुबा चौडा सेवा कैकी होली कर्मकाण्डीय ब्राह्मणहरूका लागि खुसीको खबर नित्य कर्म विधि पूर्वाङ्ग पूजा सन्तान गोपाल जप विधिदेखि व्रतबन्ध विवाह तुलसी विवाह शिलान्यास वास्तु पूजा गौरा सप्तमी गौरा अष्टमी पूजा लाखबत्ती जलाउने विधि शान्ति प्रकरण दान प्रकरण तथा कालसर्प दोष शान्ति आदि महत्त्वपूर्ण विषय समेटिएको कर्मकाण्ड दर्पण बजारमा आइसकेको सहर्ष जानकारी गराइन्छ। आकर्षक आवरण ठूला अक्षर मन्त्र तथा श्लोकहरूलाई क्रमबद्ध रूपमा राखी नेपालीमा पनि सङ्केत गरिएको। सङ्कलक पण्डित दीर्घराज ओझा, सम्पादक पण्डित जयानन्द जोशी परमहंस, प्रकाशक पण्डित तीर्थराज ओझा। पुस्तक पाइने ठेगाना दुर्गा पुस्तक भण्डार महेन्द्रनगर, राम जानकी पूजा सामग्री पसल सन्तोषी टोल धनगढी, सीताराम अवस्थी बोराडाँडी कैलाली, तीर्थराज ओझा मौवा डोटी, राम प्रसाद जोशी देउरा बजार बझाङ। यो व्यापारिक बडाउलो थियो। वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराईजीको एक रचना छ। पाटन नगरपालिका 1 मैचाली मौर्यगढा पहाडको घर, परशुराम नगरपालिका 5 परशुराम धाम परिगाउँ डडेलधुरा च्याल बसाहन। धूप दियो बाले कोछु इन न्यारी रात रक्षा अर्या इष्ट कुल्या शिरमा राख्या हात। पड्डोय रौलो शरणमा अद्वै रौलो भक्ति हटाइदिया झ्याङ्ग म्याङ्ग बिर्बे तालै शक्ति। भोला नाथ हेरी र्यान कैलाश पर्वत बाटी दाइन भया देवी देवताउ रक्षा गरे माटी। लाग्याको बर्खाको महिना मेघबर सिधो सर्क तार तार काज बार मन होइ जान्छ हर्क। घोगा सुके टोड्डा भइग्या गडा कत्ते काहीँ त भेटघाट अद्दाई दिदी बैना आउन पस्क्या माइत। फुट्याको मुलको पानी अन्जो लिले प्याउला पसोइ गया धानका बाला गैरी सेरा जेउला। फुलिग्यो केलडी फुल घरका आँगन मालिकै चद्दकी निगै सल्याडेका बन्न। खलाइना हाल्याका बिस्कुन मैना बसी पोरा सुदु र्यानके ठुली पर्व चल्या के छ गोरा। तीजको अन्तिम व्रत परमेश्वर पूज्या रिस्पन चमी आली आब बिरुडा त रुज्या। थर्की र्यान दाइन दमाउ सुदूर थली मेरा पुजिन्न गमरा देवी धामी पन्ना घेरा। यही बेला बगत धेकी बजा मूल्य बजा धौल्या बाजो झ्याली बजा ल्याउन नेजा धोजा। मिलाइ दिय 1.5 पै तलो ओहौ सिया जति बाउले जोडी भाका छोप्या साइलो लाग्दो कति। लाग्याको नम्बरी खेल धुर चढ्यो रनको 1 पा टोकी 2 पा टोकी लै लै बिर्या छमको। जान्ना कि रामडो भयो नजान्ने कि सिको आशा लाग सबै खेल पोय हो न्याहो निको। कैपा कहौ गाउने साइबाउ आँखर भरी भरी ठाडो खेल उपर खेल किलाउ दर्का दरी। हिट भयो गोर्या खला जुन तारा भेट्दिउँला जिपडेलाई पडली पोइ आया कि फेर्दिउँला जिपडेली पडली पोइ आया कि फेर्दिउँला। वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराईजीको रचना थियो। खुबै रुबस शब्द आँखर लेखराइ थियो।
हिट भयो गोरे खला जुन तारा बेड देऊला जिपडेलाई पोडली पोइ आए कि फेर देऊला। बहुत बहुत धन्यवाद वीरेन्द्र भट्टराईजीलाई। ए सीता रानी चानी चुटी रोइन कठाई सीता रानी धुरा धुरा रोइन ए पाठी झाकोए डोली काला बोट कठाई पाठी झाकोए डोली काला बोट ए देखा न दे अयोध्या कोट कठाई देखा न दे अयोध्या कोट ए पाठी झाकुई रोली काला बेज कठाई पाठी झाकुई रोली काला बेज ए देखा न दे मेरो माइत्या देश कठाई देखा न दे मेरो माइत्या देश ए पाठी झाकुई डोली काला बाजु कठाई देखा न दे कौशिला सासु ए फाटी झाकोई डोली काला घेरा कठाई फाटी झाकोई डोली काला घेरा ए देखा न दे रामजू मेरा कठाई देखा न दे रामजू मेरा ए फाटी झाकुई डोली काला ब्यौर कठाई फाटी झाकोई डोली काला ब्यौर ए देखा न दे लक्ष्मण द्यौर हरे दैव नारायण सेवा कैकी छ हरि दैव नारायण सेवा कैकी छ गोरामयेश्वर बोल्या सेवा मेरी छ सेवा त मारी गोसाई महिमा कैकी छ गोरामयेश्वर बोल्या महिमा मेरी छ भदोकामा सैकी महिमा मेरी छ हरे हर दुबा चौडा सेवा कैकी छ असी दिङ देऊ बोल्या सेवा मेरी छ भागेश्वर देऊ बोल्या सेवा मेरी छ सेवा त मारी गोसाई महिमा कैकी छ बड़ी सेवा गोसाई ज्यूकी बड़ी महिमा छ हरिहर दुबा
चाउडा सेवा कैके छ डागेश्वर देव बोल्या सेवा मेरी छ डागेश्वर देव बोल्या सेवा मेरी छ सेवा त तमारी गोसाई महिमा कैके छ हरिहर दुबा चाउडा सेवा कैके छ कैलो पाल देव बोल्या सेवा मेरी छ नील पाल देव बोल्या सेवा मेरी छ लिपि घसी देव रोडी जाकुर्याउडी भएछ लिपि घसी देव रोडी जाकुर्याउडी भएछ ल्यान ल्यान बडो भाट चोख जाति जल चोख जाति जल गोरा माछीले बिटाल्यो चोख जाति जल गोरा माछीले बिटाल्यो माछीका बिटाल्या जल दोषुलाई नै हुन माछीका बिटाल्या जल दोषुलाई नै हुन ल्यान ल्यान बडो भाट चोख जाति माटी चोख जाति माटी गोरा धेउडीले बिटाल्यो चोख जाति माटी गोरा धेउडीले बिटाल्यो धेउडीले बिटाल्या माटी दोषुलाई नै हुन धेउडीले बिटाल्या माटी दोषुलाई नै हुन ल्यान ल्यान बडो भाट चोखै जाति दुध चोख जाति दुध गोरा बछुर्या बिटाल्यो चोख जाति दुध गोरा बछुर्या बिटाल्यो बछुर्या बिटाल्या दुध दोषुलाई नै हुन बछुर्या बिटाल्या दुध दोषुलाई नै हुन ल्यान ल्यान बडो भाट चोखै जाति बाती चोख जाति बाती गोरा चर्खाइले बिटाल्यो चोख जाति बाती गोरा चर्खाले बिटाल्यो चर्खाले बिटाल्यो बाती दोषुलाई नै हुन चर्खाले बिटाल्यो बाती दोषुलाई नै हुन ल्यान ल्यान बडो भाट चोखाइ जाति फल
चोखाइ जति फल गोराउ चढीले बिटाल्या चोखाइ जति फल गोराउ चढीले बिटाल्या चढीले बिटाल्या फल दोषुलाई नाइ हन चढीले बिटाल्या फल दोषुलाई नाइ हन ल्यान ल्यान बडो भाट चोखा जति फुल चोखा जति फुल गोराउ भमरी बिटाल्या चोखा जति फुल गोराउ भमरी बिटाल्या पल्ली बजाएको भाका थियो डोटीरत्न वीरबहादुर विष्टजीको, उत पछाडिको मन्जु पन्तजीको थियो, उत पछाडिको लक्ष्मी जोशीजीको थियो। अब हम कार्यक्रमका तुडैतिर छौँ। छड्डी 12 एकै रचना सम्राडी छ भली शीर्षकमी देउडा साहित्य रतन देउडीय केशव पाण्डे आँसुजीको। जगत सुरक्षा दिए दयालु ईश्वर दाइना भए गोरा इजो दाइना महेश्वर छिमादे ग्वाल्लेका धुरा ब्रह्म राहु माटी बाउले जोड्या मानि दिए मैले हिया बाटे रिज्ज गायो खेलकारीले रक्षा गरे माटी छिमादे खेलने थली भोल भया म बाटी रित राख्दै दमाउका बाजा सिपा लुकी बलाई जिउरया सजाउला पिर्ती सम्झ नाच तोलाई ढोल बजाउन रङ्की साइबाउ धुमा रिका धुन बादल बौडिन लाग्यो छेकन छेकी जुन हल्लोरी कल्लोरी कठै न्याउला रानी गीत झल्का रैया कानै मणि कठैला मुखित फुलफुली गए फल्ला गे डाँडिउन बतास हौसम्मा भुल्लिने मन क्या पढे अतास मयडी दुब्धाका साँची टटोली बादी आई पटोली बिरुडा बादी लाइहाल्यो चानीलाई कठैला करम थली बकत बैरी भ्यो रङ्गी रोला तेरी कोला पिरता तैरी ग्यो खेल मेरी दरका दरी एक पत्या बैकन सुर्ता रही मुटुका कुना सम्झी मनाइ मन न मुहाली माइती बैसा मितौ प्यारा दिदी बैना बाटो छेक्यो यही बैरीले बिसर्याको नाइला हुक्का कि हौस्यारी बैना दिदी बौजू काखी माया राख्या दगडी कि खेल्ला गाउँला हाँ कि हुक्का चिली मक्का दैला मया झल्ली मली दाइन भया गोरा इजो सम्झ नाच भली दाइन भया गोरा इजो सम्झ नाच भली सम्राडी छ भली शीर्षकको देउडा साहित्य रतन केशव पाण्डे आँसुजीको रचना सुदूरपश्चिमका चर्चित देउडिया भागेश्वर गाउँपालिका 5 रूपस्या चुल्ला सिराल डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद केशव पाण्डे आँसुजीलाई। गोरा माताले तमाम सबैको कल्याण गरून्। केही लगे दुख आपद विपदको सामना अद्दुन पडौ, सबैलाई हाँसी खुसी भएको देख्द पाऊँ। हुक्का चिलिमका तिरबोठे नेपालीका गोरा पर्वको शुभकामना छ। मलाई 8-5 में और फरक प्रसङ्गका रचना लेबर भेट होली। अहिले भने छुट्टियौँ। नमस्कार। कालालेको काला दोराएको लिन जानो कालालेको काला दोराएको लिन जान गाडो गुगाली जोस लासोसाना गाडो गोगाली जोस लासोसान जानो बाबोलोले गोराउ हाँसी खेली जानो जानो बाबोलोली गोराउ हाँसी खेली जान अघि
बाबु ढोलिया चेलो उति पछि लाउलो बाबु दा